विशेष गरी चाहिँ यो पथ्री शनिश्वर स्थित यो आशिष चर्चमा हामी दाजुभाइ चाहिँ आज दोस्रो पटक आएका रहेछौँ। विगत लगभग 3-4 साल होला हुँदैछ हाम्रो सामुएल राई भान्जा चाहिँ अमेरिकादेखि आउनु हुँदाखेरि हामी आएका रहेछौँ र यहाँको आशिष चर्चमा अनि थोरै आज हामीले पनि यो भिजिट गर्ने मौका प्रोल दिनुभएको छ र दाजुले एक दुई शब्द केही भन्नु छ दाजु? खुसी लाग्यो, विशेष प्रभुलाई धन्यवाद होस्। तपाईँहरू जो जो यस सत्यबाट अनलाइनलाई हेरिरहनु हुने हाम्रो विश्वासी जनहरू, प्रभुका प्रिय जनहरू, मेरो पनि जय मसिकी। आज हामी यस पत्री स्थित यो आशिष मण्डलीमा हाम्रो यो दोस्रो चोटिको आवाई भयो, यो अवसर जुर्यो। हामीसँग युएसबाट आउनुभएको हाम्रो एकजना दिदी हुनुहुन्छ र उहाँसँग भेटघाट गर्ने, साक्षात्कार गर्ने एउटा उद्देश्यले हामी यहाँ दाजुभाइ आइपुगेका छौँ। यो चाहिँ मोरङ जिल्ला पथ्री शनिश्वर स्थित आशिष चर्च हो। कति समय हुँदैछ यहाँ चर्च स्थापना भएको, यस बारेमा जानकारी गराउन चाहन्छु। तपाईँको नाम? मेरो नाम चाहिँ जोसेस लिम्बू हो। यो चर्च स्थापना भएको कति समय हुँदैछ? यो स्थान भएको 1947-1990 सुरु भएको, लगभग निकै पुग्यो होला, 30 वर्ष नआग्यो, निकै वर्ष भयो। अहिले कति घर परिवारले सङ्गति गर्दै हुनुहुन्छ यहाँ? अहिले हामी त्यो 20-25 घर जम्मा सङ्गति गर्दैछ। सुरु गर्दा कति घर परिवारले सुरु गर्नुभएको थियो? सुरु गर्दा हामी त 3-4 घर थियौँ, 3-4 घर परिवार सुरु गरेको। हजुर। अनि अहिले यो चर्चको जिम्मेवारी चाहिँ को हुनुहुन्छ, कसले सञ्चालन गरिराख्नु भएको छ? अहिले जिम्मेवार चाहिँ पास्टर रामकुमार सुब्बा हुनुहुन्छ, उहाँ अनि उहाँको सहायकमा म छु, अनि त्यसरी अरू 2-4 अगुवाहरू छौँ हामी। त्यो प्रकारले हामीले सङ्गतिलाई, मण्डलीलाई चलाइरहेको छ। आज मलाई यो ठाउँमा परमेश्वरले ल्याउनु भएको छ। म पहिले 17 पनि, नोभेम्बर 17 नि मैले यहाँ आएर मैले आमा दिदी बहिनीहरूलाई यही मण्डलीमा मैले कुन वचन दिएको थिएँ थाहा छ तपाईँहरूलाई? मैले परमेश्वरको वचन यो ठाउँमा बाँडेको छु। मैले बोलेको थिएँ आत्मिक दौडमा, तपाईँहरूले आत्मिक दौडमा कहाँसम्म पुग्नुभयो? आमाहरू, आमाहरूको धेरै जिम्माहरू छ, भूमिका छ, आमाहरूले याद राख्नु ल। र परमेश्वरले जुन स्थानमा राखेको छ हामी त्यो स्थानमा बस्नु पनि सिक्नुपर्छ। मानिसहरू यहाँनिर मलाई धेरैजनाले हामीलाई विदेश जानु पाइनँ भनेर भन्नुहुन्छ, विदेशमा पैसा फलेको छैन के हो? मैले भन्छु कि म के भन्छु नि, एक दुई कठा जमिन छ भने यो सुन पनि फलाउन सकिन्छ। हामीले विदेशमा त कमाउने मात्रै बसेर खाने त यो ठाउँमा नि, विदेशमा गएर त काम छैन त, जसले काम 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 निकालिदिए गएन भने अल्छेको खैरै छैन। धेरैजना नेपालीहरू होमलेस भइसकेको छ त्यहाँनिर, धेरैजना मान्छेहरू धेरै कुरोमा होसियार पुऱ्याउनु पर्ने हुन्छ। हामी पनि कमाउने आमा छोरा यहीँनिर आएको छौँ, 3 महिनाको त अलरेडी उता घरको मर्गेज तयार गरेर आउनुपर्छ, यताबाट अनलाइनबाट तिर्दै गर्नुपर्छ, नभए घरमा जाँदाखेरि निकालिदिन्छ। यहाँ यहाँ चाहिँ त भनेको त आज म गले थाके बिसाउँछु भन्नु पाइन्छ, तर त पाउँदैन। म थाकेको छु आज बस्छु भन्यो भने त धेरै पोइन्ट बढ्दै जान्छ नि त, अप्सन हेर्छ नि त, त्यसो भए त्यो मान्छेले त जब कहीँ पनि पाउँदैन धेरै, त्यही भएर त अप्सन बस्ने मान्छेले त त्यस्तो हुन्छ। थाके गले पैसा छैन या मेरो तिर्ने छ बस्छु भन्यो भने त्यो मान्छेलाई कहिले पनि त्यसले घर किन्नु सक्दैन, क्यारिट भन्छ। पैसा छ उसको, उसको कलाले कमायो, अहिले विभिन्न किसिमले कलाले कमाउँछ, पैसा कमाउँछ, कमाउँदैन भने कमाउँछ, उबर त गाडी कुदाउँछ यता त सबै गर्छ, तर उसले चाहिँ कामको लागि क्यारिट बिगार्यो, बदनाम गर्यो उसले। अब उसले न उसले उहाँ घर किन्नु छ, गाडी किन्नु छ भने 3 वर्ष पैसा धेरै कमिने ठाउँमा काम गर्नुपर्छ, अनि त्यो उनीहरूले कमाइ हेर्छ त्यहाँनिर, अनि मात्रै किन्नु पाउँछ। 1 महिना 2 महिना एउटामा काम गरेर 3 महिना उता काम गरेर उता पाउँदैन, त्यसले घर पनि पाउँदैन, घर किन्नु पाउँदैन, गाडी किन्नु पनि दिँदैन। मेरो नातिनीहरूको 5 काम गर्ने सबले क्यारिट बिगारेछ, त्यसो गर्दाखेरि एउटा नातिनीको आमा जोको रहेछ, अनि मैले गएर काम गरेँ घरमा, अन्त मेरो नाम दिनु पऱ्यो, तिनीहरूले घर पाएन,
त्यसरी अनि यसपालि मात्रै हिजोअस्ति मात्रै झिकिदियो अनि मेरो ठुलो बुहारीले गाडी किन्नु पाएन छोराले पाएन आजसम्म मेरो छोरा ठुलो आएनले घर किन्नु पाएको छैन किनभने हाम्रो कमाइदेखि हामी हेरेर मात्रै घरहरू जोड्दै लाँदैछौँ त्यहाँनिर त्यस्तो हो काम कुरो अलरेडी अगाडि मिलाएर छुट्टी मिलाएर मैले 3-2 महिना लाग्यो मैले कामको छुट्टी लिएर आउनुको लागि अफिसियली काममा पेपर मिलाउनु पऱ्यो सबै कुरो त्यही काममा म पस्नु पाउँदिनँ नभए भरे पछि पाउँला अरे नयाँ भएर लाग्नु साह्रो छ नयाँ हुनुमा अनि मेरो पैसा माथि बढाइ थियो म त तलै झर्छ त्यसै कारणले गर्दाखेरि मैले अफिसियली कामबाटै नै आएको छ 7 विकको लागि आएको छ 7 विक नसिद्धि वहाँ पुगेर काममा पसि पो जानुपर्छ त त्यहाँ त कमाएको छ तिरेको छ कमाएको तिरेर म परौँ भएर भन्छु 2500 कमाइ हुन्छ मेरो घन्टा सिस्टममा 2500 कमाउँछु ओटी भयो भने त नाग्ने हो 2500 कमाइ हुन्छ 2520 डलर त घरको मर्केज छ अनि त्यो 2500 कमाइ हुन्छ 2520 डलर चाहिँ घरको मर्केज दिनु परेन दसांश लाउनु परेको खानु परेको र मेरो छोरासँग छोरा कान्छ र म गर्छु एउटा कुरो मेरो परमेश्वरले सुनिदिनु भयो मेरो प्रार्थना चाहिँ मेरो बाबालाई मेरो हस्बेन्डलाई उसले केही पनि जान्नु भएन जब पनि गरेको छैन उसलाई चाहिँ म इजरायल लान्छु भनेको थिएँ तर अहिले परमेश्वरको करामा हामी दुईजनाले सिटिजन अलरेडी निकाल्नु पायौँ र अब सिटिजन भएपछि चाहिँ इजरायल जानु पाइन्छ नभए पाउँदैन उहाँ बस्ने मान्छेले नागरिकता नभएको मान्छेले अर्को देश इजरायली जा इराक जा भिजिटमा जानु पाउँदैन हाम्रो नागरिकता हुनुपर्छ त्यसले मात्रै यहाँ आउँदा त डकुमेन्टले हुन्छ पाउँछौँ ग्रिन कार्ड छ भने पनि आउनु पाउँछौँ परमेश्वरलाई धन्यवाद यसपालि चाहिँ म नागरिकताले आएको छु नागरिकता हुने मान्छेलाई कहीँ पनि रोकट हुँदैन हाम्रो अनि जस्तो अवस्थामा पनि परमेश्वरको अनुग्रह चाहिँ आमाहरूमाथि छ आमाहरूको भूमिका घर पहिला शिक्षा घर परिवार आमा हो बाउ त बेसी हुँदैन आमा हो हामी त एउटै आइडी चलाउँछौँ हाम्रो मेरो हस्बेन्डले सुनु मैले त हस्बेन्डलाई ढाँटेर हिँडेँ जस्तो भएछ म त एकल महिला भएछु ला एकल महिला उहाँ पनि एकल महिला भनेर भन्नुभएछ युट्युबमा अहिले सानी त्यहाँदेखि मेरो हस्बेन्डले पहिला कुरो चाहिँ मेरोमा के मेसेजहरू लिएको मेरो हस्बेन्डले देख्ने हो कुनै कुरोहरू बोलेको घरमा एकदम व्यवहारमा मिल्नु छ भने चाहिँ विश्वासमा पढिनु छ भने चाहिँ हस्बेन्ड र वाइफको एउटा आइडी चलाउनुहोस् म निवेदन गर्छु एउटा आइडी चलाउनुहोस् वाइफलाई के मेसेज लेख्दैछ कसले माइती लेख्दैछ कसले लेख्दैछ वाइफ हस्बेन्डले देख्नुपर्छ हस्बेन्ड कहाँले त वाइफले देख्नुपर्छ एउटै कुरो त्यो त्यसरी आफ्नो आफ्नो भएपछि चाहिँ धेरै मिसअन्डरस्ट्यान्ड हुन्छ मान्छेहरू त्यस्तो मलाई पनि पहिले सुमन नानीले एकल महिला बनाएको थिएँ म नानी मेरो हस्बेन्ड डुल्नु भएन नि त म चाहिँ धेरै ठाउँ डुल्नेको भने मलाई चिन्नुहुन्छ न त्यसै कारणले गर्दाखेरि चाहिँ चिन्नु भएन र ठिकै छ ऊ पनि अन्त त्यहाँबाट सरी भनेर फेरि भैँसीबाट त्यो पनि सुन्नु भयो नि त सरी आन्टी मैले कहिले अङ्कललाई देखाउनु भएन भनेर भैँसी छोड्नु भयो नानी मलाई म त्यो अगाडि लाएर पत्रीले ल्याउनु पर्ने हुन्छ नभए श्रीमतीले केही आदरण छ भने एटेन्ड गर्न सक्दैन मसिनो नानीलाई खुवाउँदा के गर्दा हर्दा धेरै भार पर्छ श्रीमानलाई त्यसैले गर्दाखेरि चाहिँ सहयोग दिनुभएको हो पतिले पनि धेरै कुरोमा होसियार पुऱ्याएर चाहिँ सहयोग चाहिँ पुर्याउनुपर्छ श्रीमतीको लागि ए चाहिँ कहिले आउँछ है भनेर हिँड्ने पनि देखेको छु मैले बाइबल टिपेर हिँडेँ मेरो बाइबल दिएँ है त्यो होइन त्यो सबै कुरो चाहिँ पत्नीले नि गर्छ भन्ने चाहिँ होइन पत्नीलाई धेरै भार हुन्छ त्यसले गर्दाखेरि मान्छे मेन्टलमा जान्छ र चर्चमा आउँदाखेरि चाहिँ पत्नीलाई अगाडि लाउनुपर्छ त्यो पत्नी घरमा नअल्झियोस् धेरै अल्झाउने बल्झाउने हुन्छ है हामी आमा दिदी बहिनीहरू धेरै कुरोमा अल्झाइदिन्छ हिँड्दै गर्दाखेरि नानीले के पो मागी पठाउँछ बाउले टपकै टिपेर ल्याइदियो भने आमा फुर्सद हुन्छ त्यसरी म यो मसिनो नानीहरू धेरैजनाहरू देख्दैछु र बाउहरूलाई पनि यो सचेत गराउँछु यो छुच्ची भएर चाहिँ आज हामीलाई अर्थी दियो नभन्नु होला प्लिज तपाईँहरूलाई म यो मैले आज भनेको तपाईँहरूलाई बुढापाकार मदेखि धेरै जेठो जेठोहरू हुनुहुन्छ र भने मेरो अर्थी पनि सुनिदिनुहोस् र परमेश्वरको वचनले यो भन्छ श्रीमान र श्रीमती चाहिँ एक प्रकारको पाङ्रा हो भने त श्रीमतीलाई सहयोग गरेर ल्याउँछ नि त होइन मैले बिहे गरेर ल्याएको हो तँलाई भन्न भने चाहिँ मेरो सहयोगी हो भनेर चाहिँ सोच्नुपर्छ